देशभर महाशिवरात्रिको उल्लास। कान्तिपुर समाचारमा आज 260औं स्थापना दिवसका अवसरमा नेपाली सेनाले एकै साथ फरक फरक तालमा 155 मादल बजाएर कायम गर्यो विश्व रेकर्ड। प्रजातन्त्र दिवसका अवसरमा कैद माफी पाउने 395 जनाको हुन् अनि देश चलाउने रेमिट्यान्स भित्राउन वैदेशिक रोजगारीमा गएका श्रमिकको पीडा। बर्ड फ्लू पीडित किसानले पाउने भए सरकारी राहत। ग्यास दुर्घटनामा परेका सांसद चन्द्र भण्डारीको स्वास्थ्य अपडेट। शनिबारको स्वास्थ्य सल्लाहमा छारे रोग र उपचार विधिबारे वरिष्ठ न्युरोसर्जन वसन्त पन्तसँगको कुराकानी। अन्तर्राष्ट्रियमा युक्रेनसँग युद्धमा रुस असफल भइसकेको पश्चिमा मुलुकहरूको दावी। र खेलकुदमा आइसिसी विश्व क्रिकेट लिग 2 मा नेपालको लगातार तेस्रो जित। नमस्कार, अब मुख्य समाचार। हिन्दू आराध्य देव शिवको पूजा आराधना गरी महाशिवरात्रि पर्व मनाइँदै 12 लाखले गरे पशुपतिनाथको दर्शन। 260औं स्थापना दिवसमा नेपाली सेनाको हर्ष बढाई। राष्ट्रपति चयनमा प्रधानमन्त्री दाहालले राष्ट्रिय सहमतिको अडान नछाडेपछि एमालेसँग विकल्प साघुरियो। प्रतिपक्षी कांग्रेस आशावादी सत्ता समीकरण नै जोखिममा। भक्तपुर क्यान्सर अस्पताललाई भारतले दिएको 20 करोडको रेडियोथेरापी मेसिन 1.5 वर्षदेखि अलपत्र। बिरामी भने थेरापीका लागि महिनौं कुर्न विवश। युक्रेनसँगको युद्धमा रुस असफल भइसकेको पश्चिमा गठबन्धनको दावी। दीर्घकालीन सुरक्षा सुनिश्चित गर्न नेटोलाई आग्रह। रुसले बनाउन सक्ने नयाँ रणनीतिमा चासो। र आइसिसी विश्व क्रिकेट लिग 2 मा नेपालको लगातार तेस्रो जित। नामिबिया 3 विकेटले पराजित। ज्ञानेन्द्र र आसिफ बीच 139 रनको कीर्तिमानी साझेदारी। महाशिवरात्रि पर्व आराध्य देव शिवको पूजा आराधना गरी आज देशभर मनाइँदैछ। वैदिक सनातन हिन्दू धर्मावलम्बीले फागुन कृष्ण त्रयोदशीका दिन शिवरात्रि पर्व मनाउँछन्। शिवरात्रिमा काठमाडौँको पशुपतिनाथ मन्दिर सहित देशभरका शिवालयमा दर्शनार्थीको घुइँचो लागेको छ। यो दिन शिवको पूजा आराधना गरे सुख समृद्धि प्राप्त हुने जनविश्वास छ। पशुपतिनाथको मन्दिरमा मात्रै साँझसम्म 12 लाखभन्दा बढीले दर्शन गरेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले समेत अपराह्न पशुपतिनाथको दर्शन तथा पूजा अर्चना गरिन्। आजै पशुपति क्षेत्र विकास कोषको विशिष्ट अतिथिका रूपमा आएका भारतको जगन्नाथपुरी स्थित गोवर्धन मठका शङ्कराचार्य निश्चलानन्द सरस्वतीले पञ्चामृत स्नान सहित विशेष पूजा गरेका थिए। यसपटक देश विदेशबाट 5000 साधु सन्त तथा नागा बाबा पशुपतिनाथ मन्दिर आएका छन्। आजको दिन उपवास गरी रातभर जागराम बसेमा सर्वसिद्धि लाभ हुने धार्मिक विश्वास छ। आजको दिन महादेवलाई जाडो हुने जनविश्वासले प्रत्येक घर चोक र मठ मन्दिरमा दाउरा मागेर धुनी जगाई भजन कीर्तनका साथ सोही आगोमा प्रसाद बनाई ग्रहण गरिन्छ। आज काठमाडौँको पशुपतिनाथमा रातको 4 प्रहरमा 4 प्रकारका पूजाका अतिरिक्त महादीप, अखण्ड दीप, लक्ष्य बत्ती तथा दीपोत्सवका साथै बेलपत्र अर्पण गरिन्छ। कैलाशकूट र किरातेश्वर सङ्गीत आश्रममा शास्त्रीय नाचगान गरिन्छ। महाशिवरात्रिकै अवसरमा नेपाली सेनाले 260औं स्थापना दिवस मनाएको छ। यस सम्बन्धी समाचार केही बेरपछि प्रसारण गर्नेछौँ। महाशिवरात्रिका दिन पशुपतिनाथमा 12 लाखभन्दा बढीले दर्शन गरेका छन्। दिनभर नै पाशुपत क्षेत्रमा दर्शनार्थीको घुइँचो लाग्यो। त्यहाँ पुगेकाहरू पशुपतिनाथको दर्शन मात्र गरेनन्, नाचगान र मनोरञ्जन समेत गरे। पाशुपत क्षेत्रमा भेला भएका साधु सन्तले शिवरात्रिमा झनै रौनक थपेका थिए। पशुपतिनाथको प्राङ्गण आज बिहानैदेखि श्रद्धालु भक्तजनहरूको भिडले भरिएको छ र श्रद्धालुहरूको भिड सँगसँगै यहाँको माहौल निकै रमाइलो छ। भक्तजनहरूले नाचगान गरेर आज महाशिवरात्रिमा निकै रमाइलो गर्नुभएको छ भने आजको यस प्राङ्गणमा विशेष रोचकताका रूपमा बाबाहरू पनि देखिएका छन्। पशुपति
परिसरमा आजको मुख्य आकर्षण साधु बाबाहरू हुनुहुन्छ। गएको हप्तादेखि नै साधु बाबाहरू भारत तथा नेपालका विभिन्न स्थानबाट पाशुपत क्षेत्रमा आएर बसिरहनु भएको छ र आज महाशिवरात्रिको दिन जो जति भक्तजनहरू आउनुभएको छ उहाँहरूसँग आशीर्वाद लिने तथा कुराकानी गर्ने दृश्य पनि निकै नै रोचक देखिएको छ। खुशी खुशी आए, खुशी खुशी लगते हैं, सब आनंद मंगल है। हमारा उधर की बोली आनंद मंगल है। सब भोजन की व्यवस्था है, दान की व्यवस्था है, पानी की व्यवस्था है, सबकी व्यवस्था है, सबकी लेटरिन बाथरूम सबकी व्यवस्था है, कोई कमी नहीं। महाशिवरात्रिको अवसरमा पशुपतिनाथ परिसरलाई दुलहीझै सजाइएको छ। यो जुन सजाइएको झक्की झकाउ छ यसमा श्रद्धालु भक्तजनहरू निकै रमाइरहेका छन्। भक्तजनहरू पूजा आराधनामा मात्र होइन, पूजा गरेर निस्किसकेपछि यहाँको जुन झक्की झकाउ छ यसमा फोटो खिच्ने, टिकटक बनाउने लगायत गरेर निकै रमाइरहेका छन्। एकदम राम्रो, धेरै राम्रो लाग्यो। हाम्रो नेपालको होइन, विशेष गरेर हाम्रो नेपालको सबैभन्दा महत्त्वपूर्ण ठाउँ हो हाम्रो यो। त्यही भएर हामीलाई धेरै राम्रो लाग्छ। हाम्रो पशुपति एकदम छुट्टै आनन्द आउँछ। धेरै राम्रो छ यसपालि चाहिँ। अब म त पोहोर आएको थिइनँ, यसपालि फर्स्ट टाइम आएको, धेरै राम्रो छ। पशुपति क्षेत्र विकास कोषले यसपटकको महाशिवरात्रिमा लगभग 20 लाख श्रद्धालु भक्तजनहरूले दर्शन गर्ने अनुमान गरेको थियो। त्यही अनुसार आज पशुपति परिसरमा निकै भिडभाड छ। यसै गरी आइतबार महाशिवरात्रिको भोलिपल्ट गुठी संस्थान तथा पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रिलाई लक्षित गरेर विभिन्न स्थानबाट आएका साधु सन्त तथा बाबाहरूलाई उहाँहरूको पदवी अनुसार दक्षिणा दिएर बिदाई गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सृजना बास्तोला, काठमाडौँ। अब जनताको आवाज। हामीले शिवरात्रि पर्वको अवसरमा पशुपतिनाथको दर्शन गर्न आएकालाई सोधेका छौँ, आराध्य देव भगवान पशुपतिनाथसँग के कामना गर्नुभयो? जनताको आवाज। सबैलाई शान्ति होस्, सबैलाई सुख होस्, रोग नलागोस् भनेर चाहिँ प्रार्थना गरेको छ। देशमा शान्ति होस्, शान्ति फैलियोस्, सम्पूर्ण जनताहरूले चाहिँ सुखी बनुन्। सबैजनाले सोचे जस्तो काम गरून्, सबैजनाले जे सोचेर आउनु भएको त्यो पुरा होस्। आफ्नै देशमा स्वरोजगार हुन पाउन्, त्यही हो कामना हाम्रो। परिवारको लागि यस्तो सबै राम्रो खुसी हुनु पर्यो, त्यसैको लागि हो हामीहरू। महाशिवरात्रिको दिनमा चाहिँ हामी सबै नेपालीहरूलाई सुख शान्ति समृद्धि मिलोस्, त्यही नै कामना गर्दछु भगवान पशुपतिनाथसँग। पहिला राम्रो होस् होइन, अब वर्षको एकचोटि आउने दिन हो। सबैको रक्षा होस्, कल्याण होस्, देश विदेशको सबैजनाको। अब हामी शिवरात्रि भन्ने नै सबैको महिमा ठुलो पावन तीर्थ हो। सबैजना भक्तजनहरूको राम्रो होस्, देशवासीहरूको राम्रो होस्, देशमा शान्ति होस्, सुख शान्ति होस्, जनतालाई राहत मिलोस् कामना गर्छौँ। राम्रो होस्, शिवजीको थान राम्रो होस्, पशुपतिनाथले रक्षा गरून्। पशुपतिनाथले सबैको कल्याण गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ, सबैको सुख शान्ति समृद्धि बढाउनुहुन्छ। भनौँ सुख शान्ति समृद्धिको लागि चाहिँ यसो दर्शन गरौँ भनेर। 12 को पढाइ चाहिँ अब बोर्ड चाहिँ राम्रो होस् भनेर माग्दैछु। भगवानले आफ्नो घर परिवार सुख शान्ति देशमा यस्तो भइरहेछ होइन, शान्ति होस् त्यही भन्न चाहन्छु। स्वास्थ्य दीर्घायुको कामना, अब त्यस्तै त्यही परिवारको लागि राम्रो, सबैले परिवारलाई सबै राम्रो होस् भन्छु म। केटाकेटीलाई सुख सन्तोष, रोग नलाओस्, हिँड्दा बाटो पाउन्, खाँदा घाँस पाउन्, पढ्दा विद्या पाउन्, सबै दुःख कष्टहरू नाश होस्, सबैले सुख पाउन्। महाशिवरात्रिकै अवसरमा नेपाली सेनाले 260औं स्थापना दिवस मनाएको छ। हरेक वर्ष शिवरात्रिको दिनलाई सैनिक दिवसका रूपमा मनाउँदै आएको नेपाली सेनाले काठमाडौँको सैनिक मञ्च टोली खेलमा विशेष समारोह आयोजना गर्यो। कार्यक्रममा सेनाले शिवरात्रि बढाइ गरेको छ भने विभिन्न सैनिक कौशल प्रस्तुत गरेको छ।
3000 भन्दा बढी सैनिक सहभागी कार्यक्रममा प्रति आतंकवाद सम्बन्धी अभ्याससँगै आफ्ना सैन्य हतियार पनि प्रदर्शन गरिएको थियो। विभिन्न सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरेको नेपाली सेनाले सबैभन्दा धेरै मादल बजाएर विश्व रेकर्ड कायम गरेको छ। यसपटक नेपाली सेनाले फरक ठाउँमा एकैसाथ 155 मादल बजाएर विश्व रेकर्ड राखेको हो। सैनिक दिवसको कार्यक्रममा भारतका 4 जना पूर्व प्रधान सेनापति समेत सहभागी थिए। नेपाली सेनाको मानार्थ सेनापति भइसकेका भारतीय पूर्व प्रधान सेनापतिहरू दलवीर सिंह, दीपक कपूर, जे सिंह र सोमनाथ शर्मा सैनिक दिवसमा सहभागी भएका हुन्। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत उच्च पदाधिकारी सहभागी थिए। राष्ट्रपति चयन गर्न फागुन 25 गते हुने चुनावका लागि 13 गते मनोनयन दर्ता गर्नुपर्ने हुन्छ। त्यसका लागि अब 1 हप्ताको समय पनि छैन। तर दलहरू बीचमा कुनै सहमति हुन सकेको छैन। नेकपा एमाले सरकार गठनकै बेला राष्ट्रपतिका विषयमा गठबन्धन दलहरू बीच सहमति भइसकेको दावी गरे पनि प्रधानमन्त्री पुष्पकमल दाहालले सहमतिका आधारमा राष्ट्रपति छान्ने भन्दै समानान्तर छलफल गरिरहेका छन्। दाहालले भन्ने गरेको राष्ट्रिय सहमतिलाई टेकेर नेपाली कांग्रेस आफ्नो पक्षमा माहौल बनाउन लागिरहेको छ। यस्तो अवस्थामा एमालेसँग के विकल्प छन् त? राष्ट्रपतिका विषयमा दलहरूबीच सहमति बन्न नसकिरहेका बेला गत मंगलबार पार्टी निकट अनेरासोबीको महाधिवेशन उद्घाटन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धन जे पनि हुन सक्ने भन्दै असमझदारी बढेको संकेत गरेका थिए। दलीय गठबन्धन तोडेर अर्को एउटा सरकार बनाएका छन्, यो सफलताको कुरा हो। तर हाम्रा आम रूपमा पार्टीका साथीहरू प्रसन्न भएको देखिन्छ। प्रसन्न हुनु पर्दछ, तर कथम कदाचित यो स्थिति फेरियो भने। ओलीले गठबन्धनप्रति नै आशंका व्यक्त गरिरहे पनि प्रधानमन्त्री पुष्पकमल दाहालसँगको भेटघाटमा कमी आएको छैन। पछिल्ला दिनमा दुई नेताबीच कैयौं पटक राष्ट्रपतिकै विषयमा छलफल भएको छ। यो सँगै प्रधानमन्त्री दाहालले कांग्रेससँग पनि निरन्तर सम्पर्क गरिरहेका छन्। यसले राष्ट्रपतिमा ओलीसँगका विकल्प साँगुरिएका छन्। पहिलो र सजिलो विकल्प भनेको एमाले भित्रैबाट ओलीले रोजेको पात्रमा सहमति जुटाउने नै हो। तर त्यसका लागि परिस्थिति बिग्रँदो छ। दोस्रो विकल्प एमाले भन्दा बाहिरबाट भए पनि ओलीले अगाडि सारेको पात्रमा सहमति जुटाउनु हो। प्रधानमन्त्री दाहालले भन्ने गरेको सहमति त्यसमा हुन सक्नेछ। त्यो नभएमा सत्ता गठबन्धन परिवर्तन भएर राजनीति नै अर्कोतर्फ लाग्न सक्छ। त्यस्तो अवस्थामा गठबन्धन जोगाएर अगाडि बढ्न प्रधानमन्त्री दाहालले प्रस्ताव गरेको पात्रलाई नै समर्थन गर्नुपर्ने बाध्यता ओलीमा हुन सक्छ। तर एमाले नेताहरू भने सहमति भइसकेकाले दायाँ बायाँ नहुने बताउँछन्। पुस 10 गतेको सहमति कायम गर्नै पर्छ। यदि गर्नु भएन भने भन्ने प्रश्न छ। यदि गर्नु भएन भने नेपाली पोलिटिक्सले नयाँ कोर्स लिन्छ। त्यो कोर्स लिँदा प्रचण्डजीको प्रधानमन्त्री पनि छुट्न सक्छ। तर राष्ट्रपति एमालेको हुन्छ भन्ने कुरा त्यो हामीले भने होइन, उहाँसँग हामीले मागेको होइन, त्यो उहाँले भने हो। आज माओवादीले दिन्छ भने हामी माग्नै गएको छैनौँ, उहाँ आफै दिन आउनुभएको। निरन्तर छलफलमा रहे पनि एमालेलाई राष्ट्रपति दिने पक्षमा माओवादी केन्द्र देखिँदैन। सबैलाई मान्य हुने व्यक्ति मात्रै राष्ट्रपति बनाउने निर्णय नै भइसकेको माओवादी नेताहरू बताउँछन्। दुई कार्यकाल राष्ट्रपति बिहोर्दाखेरि व्यवस्थापिका र कार्यपालिका अनि कार्यपालिका र सामान्य राष्ट्रपतिको कार्यालयको बिचमा टकराव हुने त्यस प्रकारको जटिलताहरू देखा पर्यो। त्यसको अन्त गर्नको निम्ति र शक्ति सन्तुलनलाई कायममा राख्नको निम्ति सहमतिको राष्ट्रपति भनेको हामीले। गठबन्धन दलबीच मनमुटाव बढ्दै जाँदा विपक्षी नेपाली कांग्रेस भने हौसिएको छ। माओवादीका केही नेताको समेत आश्वासन पाउन थालेपछि कांग्रेस राष्ट्रपति आफ्नो हातमा पर्नेमा ढुक्क जस्तै देखिन्छ। प्रधानमन्त्रीले पनि त्यसमा सकारात्मक रूपमा लिइरहनु भएको, सबैमा राष्ट्रिय सहमति नै जुटाउँछु भनिरहेको र नेपाली कांग्रेसको उम्मेदवार प्रति पनि सकारात्मक देखिनु भएको हुनाले त्यो नयाँ परिवेश आउन सक्दछ। नेपाली कांग्रेसको
उम्मेदवार राष्ट्रपतिमा निर्वाचित हुन सक्दछ भन्ने आकलन हो। मनोनयनको दिन नजिकिँदै जाँदा राष्ट्रपतिको विषय झन् पेचिलो हुँदै गएको छ। यसले तत्काल स्पष्ट खाका पहिलाउन नसके राजनीतिक समीकरण नै परिवर्तन नहोला भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र जिल्ला सहकर्मीहरूका साथ दीपक आचार्य, काठमाडौँ। प्रजातन्त्र दिवसको उपलक्ष्यमा राष्ट्रपति विद्यादेवी भण्डारीले 395 जना कैदीको सजाय माफी गरेकी छन्। मन्त्री परिषदको बिहिबारको बैठकले गरेको सिफारिस अनुसार राष्ट्रपति भण्डारीले निलम्बित सांसद अरुण कुमार चौधरी लगायत 395 जना कैदीलाई माफी दिएकी हुन्। राष्ट्रपतिबाट कैद माफी भई प्रजातन्त्र दिवसको दिन छुट्ने कैदीमा ओखलढुङ्गाका उज्जन श्रेष्ठ, हत्याकाण्डका दोषी पुष्कर गौतम पनि छन्। सोही हत्या मुद्दामा दोषी ठहर भई कैदमा रहेका बालकृष्ण ढुङ्गेललाई 2076 मै माफी दिएको थियो। व्यक्ति हत्याको सजाय पाएका व्यक्तिलाई पनि सरकारले आम माफी दिएको छ। के भन्ला भन्ने कुरामा संशय पैदा भएर यो कुरालाई गुपचुप राख्नुपर्ने, गुपचुप राख्ने, विवाद सामना गर्न नसक्ने मनस्थितिमा निर्णय गर्ने काम राम्रो होइन। सरकारले पारदर्शी रूपमा यो सजाय यसकारणले मिनार दिइएको हो भन्ने वस्तुनिष्ठ रूपमा अधिकार प्रयोग गर्नुपर्छ। होइन भने यो एक प्रकारको गलत क्रियाकलापको व्यापार जस्तो हुन जान्छ। नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण चौधरीको पनि कैद सजाय माफी भएको छ। 13 वर्ष अघिको आगजनीको घटनामा अदालतबाट दोषी ठहर भई कैद र जरिवाना भुक्तान गर्न बाँकी चौधरी प्रतिनिधि सभा सदस्य बनेपछि पक्राउ परेका थिए। सजाय माफी गर्दा पीडितलाई भने जानकारी नै नगराई गुपचुप राख्ने गरिएको छ। मुलुकी फौजदारी कार्यविधि संहिता अनुसार चालचलन सुधार भएका, उमेर तथा शारीरिक अवस्था कमजोर भएका र गम्भीर प्रकृतिका मुद्दामा कैदमा नभएको व्यक्तिलाई माफी दिन सकिनेछ। संहिता अनुसार भ्रष्टाचार, यातना, जबरजस्ती करणी, विस्फोटक पदार्थ, अपहरण, मानव बेचबिखन तथा ओसार पसार लगायतका मुद्दाका कैदीको भने कैद माफी हुँदैन। पछिल्लो समय सरकारले गणतन्त्र दिवस, संविधान दिवस, प्रजातन्त्र दिवस तथा दशैं जस्ता अवसर पारी वर्षको 3 पटकसम्म कैदीलाई माफी दिँदै आएको छ। अब बाँकी समाचार। स्वास्थ्य संस्थामा आवश्यक उपकरण नहुँदा सहरका महँगा अस्पताल धाउनुपर्ने बाध्यता मुलुकका अधिकांश ठाउँमा अझै छ। तर सहरमा भने भएकै महँगा उपकरण प्रयोगमा नआएर खिया लाग्ने अवस्था छ। भारतले 1.5 वर्ष अघि भक्तपुर क्यान्सर अस्पताललाई दिएको करोडौँ मूल्य पर्ने रेडियोथेरापी मेसिनको यस्तै हालत छ। उपचारका लागि आउने बिरामी भने थेरापीका लागि महिनौँ कुर्न विवश छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका क्रममा भक्तपुर क्यान्सर अस्पताललाई अत्याधुनिक रेडियोथेरापी मेसिन उपलब्ध गराउने घोषणा गरिएको थियो। सोही अनुसार भारत सरकारले 1.5 वर्ष अघि मेसिन पनि दियो। तर आवश्यक थप उपकरण, पारमाणविक सोर्स नभएको भन्दै मेसिन सञ्चालनमा ल्याइएको छैन। उक्त मेसिनले एक दिनमा 100 जनाको हाराहारीमा उपचार गर्न सकिन्छ। तर पारमाणविक सोर्सका लागि सरकारले अनुमति दिन ढिलाइ गर्दा बिरामीको उपचारमा समस्या आएको अस्पतालको भनाइ छ। अब त्यो मसिन सञ्चालन गर्नलाई चाहिँ त्यो एउटा सोर्स चाहिन्छ, आइसोटोप चाहिन्छ, कोबाल्ट। त्यो सोर्सको कमीले हो। त्यो सोर्स ल्याउनको लागि चाहिँ इजाजत पत्र चाहिन्छ र त्यो इजाजत पत्रको लागि मैले मेरो तर्फबाट मेरो आफ्नो माथिल्लो निकाय स्वास्थ्य मन्त्रालय, विज्ञान मन्त्रालयमा मैले लेखापढ गरिसकेको छु। क्यान्सरका बिरामीको रेडियोथेरापी मार्फत उपचार गर्न 1 महिनामा झन्डै 2 लाख रुपियाँ खर्च हुन्छ। तर यो अत्याधुनिक मेसिनबाट 20,000 रुपियाँमै उपचार गर्न सकिन्छ। 20 करोड रुपियाँ पर्ने उक्त मेसिन सञ्चालनमा आउन सके निकै राहत मिल्ने स्वयं बिरामीहरू बताउँछन्। यहाँ त्यो एउटा रेडिएसनलाई मात्र 1,10,000 भनेपछि तपाईँको ब्लड चेक, अनेक चेकहरू गर्दाखेरि, मेडिसिन गर्दाखेरि 1,75,000 पुग्छ। अब त्यो कोस्ट मात्र 1,10,000 भन्छ, त्यो माथि पैसाहरू अरू पनि तिर्नुपर्छ। त्यो मेडिकलमा अब जान्छन् त्यो त, त्यो भएर साह्रै गाह्रो छ। तर यो नयाँ मेसिन भइदिएको भए धेरै राहत हुन्थ्यो। राहत हुन्थ्यो, इलाज गराउनुको लागि सजिलो हुन्थ्यो त्यो। अब सामान्य मान्छेहरूले पनि गर्न सक्छन् त्यस्तो। अब कम प्राइजमा रेडिएसन गर्छ भने सामान्य मान्छेहरूले पनि एकदम सजिलोसँग काम गर्न सक्छ। त्यो धेरै सस्तो सुलभ नि त सरकारी अस्पताल हो। रेडियोथेरापी यहाँ त सरकारको सहुलियत छ। त्यसमाथि पनि अब कुनै बिरामीले उपचार गर्न आए मैले पैसै तिर्न सक्दिनँ भन्यो भने उसलाई हामीले निःशुल्क पनि गर्छौँ, डिस्काउन्ट पनि गर्छौँ। नेपालमा प्रत्येक वर्ष विभिन्न खालका क्यान्सरका 25,000 बिरामी थपिरहेका हुन्छन्।
तीमध्ये 50% बिरामीलाई रेडियोथेरापीको उपचार आवश्यक पर्छ। भक्तपुर क्यान्सर अस्पतालमा थेरापीका लागि आउने बिरामीको चाप बढेपछि महिनौँ कुर्नुपर्ने बाध्यता छ। त्यसैले यो अत्याधुनिक मेसिन छिटै सञ्चालनमा ल्याउन सरकारी पहल आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, आफ्ना माग पूरा गराउन व्यवसायीहरू सडकमै उत्रिनुपर्ने अवस्था किन आएको होला? ए, अव्यावहारिक ब्याज दर, बी, सरकारले नसुनेर, र सी, ऋण मिनाहा गर्ने दाउ। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, अव्यावहारिक ब्याज दरमा 30%, बी, सरकारले नसुनेरमा 26% र सी, ऋण मिनाहा गर्नेमा दाउमा 44% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, करोडौं मूल्यका स्वास्थ्य उपकरण प्रयोगविहीन हुनुलाई के भन्ने? ए, कमिसनको चक्कर, बी, सरकारको लापरवाही, र सी, दक्ष जनशक्ति अभाव। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब शनिबारको स्वास्थ्य सल्लाह। नेपाली समाजमा छारे रोगका बारेमा अझै अन्धविश्वास रहेको पाइन्छ। कतिपयले यसलाई भूत प्रेतसँग समेत दाँचेर हेर्छन्, तर यो मस्तिष्कसँग सम्बन्धित रोग हो। यो रोग जोसुकैलाई जतिखेर पनि हुन सक्छ। छारे रोग के हो र यसको उपचार विधि के भन्ने बारेमा वरिष्ठ न्युरोसर्जन डाक्टर बसन्त पन्तसँग सहकर्मी कृपाल गौतमले कुरा गरेका छन्। अब छारे रोग भनेको हाम्रो मस्तिष्क चाहिँ बिजुलीले के चलेको हुन्छ, करेन्टले चलेको हुन्छ। मुटु बाहेक शरीरको सबै अङ्ग र सोच्नेदेखि लिएर बिहेभियरदेखि लिएर हाम्रा चाहिँ बानी व्यवहारदेखि लिएर बोल्नेदेखि लिएर त्यो सबै चिज ब्रेनले नै कन्ट्रोल गरे हुन्छ। त्यही भएर पहिलो इन्फर्मेसन, पहिलो मेसेज चाहिँ ब्रेनबाटै जान्छ। फोक्सोला होस् कि हातला होस् कि सबै चिजलाई, र एकदम स्मुथली राम्रोसँग ब्रेनको करेन्ट चलिरहेछ, सबै ठाउँ राम्रोसँग चलिरहेछ भने त्यसले राम्रो काम गर्छ। कुनै एउटा पार्टले चाहिँ काम गर्न छोड्यो भने अनि त्यसपछि आएर चाहिँ छारे रोगको लक्षण देखिने हो। अब जुन छारे रोग हामी सबैले बुझ्छौँ नि, बङ्गै लड्ने, त्यसपछि हातखुट्टा काम्ने, जिब्रो टोक्ने, पिसा पिसा फुस्किने भने जस्तो, त्यो चाहिँ एउटा किसिमको छारे रोग मात्रै हो। मान्छे हराउने अनि हिँड्दिने घरबाट, अथवा चाहिँ हिँड्दा हिँड्दै भक्क लड्ने, यस्ता थुप्रै खालको अनगिन्ती, अथवा कसैको चाहिँ एउटा हात मात्र चल्ने, त्यो छारे रोग भयो होला। एउटा हात मात्र चल्ने अथवा एउटा खुट्टा मात्र चल्ने, अब मुख मात्र यसरी चल्ने, यस्तो खालको विभिन्न, त्यो चाहिँ अब कस्तो खालको छारे रोग हो, त्यसमा चाहिँ लक्षण चाहिँ फरक फरक हुन्छ। डाक्टर साहब, यो छारे रोगको कुरा गर्दाखेरि चाहिँ यो छारे रोग चाहिँ कुनै उमेर समूह, विशेष उमेर समूहलाई देखिने हो कि सबै उमेरलाई देखिन्छ कि? कुनै पनि बच्चालाई पनि हुन्छ यो। जस्तै बच्चाहरूमा हुने छारे रोगमा चाहिँ झस्किने भन्छौँ हामी, यस्तो झस्किने खालको चाहिँ छारे रोग एकदमै धेरै हुन्छ त्यो। अब यङ एजमा चाहिँ हामीहरूकोमा पहिला एकदमै धेरै चाहिँ नाम्ले किराको फुलले गरेर चाहिँ टेपवर्मले गरेर त्यसको किराको फुल टाउकोमा गरेर त्यसले छारे रोग धेरै हुन्थ्यो। अहिले रिसेन्टली त्यो हाम्रो डेटा चाहिँ अलिकति कम भएको छ, त्यो रोग चाहिँ अलिकति कम भएर आएको छ नेपालमा। र अब ट्युमर भनौँ अथवा कुनै पनि ब्रेनमा कुनै पनि खराबी भयो भने त्यसले चाहिँ छारे रोगको लक्षण लिएर आउन सक्छ। यो छारे रोगको कुरा गरिरहँदा यो रोग चाहिँ निको हुन्छ हुँदैन, अथवा यसलाई हुनै नदिनको लागि केही गर्न सकिन्छ? छारे रोगको पहिला त हामीले यो छारे रोग नै हो भनेर पहिला पत्ता लगाउनु पर्यो। सबै कामले छारे रोग नहुनु पनि सक्छन्। अब यदि त्यो छारे रोग हो र त्यसलाई दुईचोटि भएको छ, जिन्दगीमा दुईचोटि भएको छ त्यो चिज भने चाहिँ त्यो मान्छेले उपचार गर्नुपर्छ। एकचोटि भएको छ भने त्यसले जाँच चाहिँ गर्नुपर्छ। सिटी स्क्यान अथवा MRI र EEG, बेस्ट चाहिँ MRI हो। MRI पनि ठिक छ, EEG पनि ठिक छ भने त्यो मान्छेले चाहिँ हेर्न सक्छ, उपचार नगरिकन हेर्न सक्छ फर्स्ट एट्याकमा। तर दुईचोटि भयो भने चाहिँ त्यसपछि चाहिँ उपचार सुरु हुनुपर्छ। र उपचारको हकमा चाहिँ सबभन्दा पहिला चाहिँ अब कस्तो खालको छारे रोग छ त्यही अनुसारको औषधिहरू विभिन्न छन्, त्यो औषधि नै दिने हो। र औषधि एउटा अथवा कहिलेकाहीँ दुईवटा अथवा कहिलेकाहीँ तीनवटा चारवटासम्म पनि दिनुपर्ने हुनसक्छ। र औषधिले चाहिँ 70% छारे रोग चाहिँ बन्द हुन्छ, कन्ट्रोल हुन्छ। अब कोहीलाई औषधि खुवाएर रोकेर बन्द गरेर छुटाइदिनु पनि सकिन्छ, अथवा कोहीलाई चाहिँ जिन्दगीभर खुवाउनु पर्ने पनि हुनसक्छ। भारतको मुम्बईमा उपचाररत नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीको स्वास्थ्य सुधार हुँदै गएको चिकित्सकहरूले बताएका छन्।
उनलाई दिँदै आएको कृत्रिम अक्सिजनको मात्रा 45%ले घटाइएको छ भने फोक्सोले आफै काम गर्न थालेको छ। आजदेखि कृत्रिम अक्सिजनको मात्रा कम गरिएको उपचारमा संलग्न चिकित्सक डाक्टर मुकेश मिश्रालाई उद्धृत गर्दै कांग्रेसका नेताहरूले जनाएका छन्। सोमबार भेन्टिलेटर हटाउने तयारी छ। हातको जलेको भागले पनि काम गर्न थालेकाले दोस्रो शल्यक्रिया गर्न नपर्ने जनाइएको छ। बुधबार राति काठमाडौँको बुद्धनगर स्थित घरमा ग्यास चुहिएर आगलागी हुँदा सांसद भण्डारी र उनकी आमा जलेर घाइते भएका थिए। उनीहरूलाई तत्काल कीर्तिपुर अस्पताल लगिएकोमा 86 वर्षीय आमा हरिकलाको बिहीबार बिहान निधन भएको थियो। अर्थ र विकास। आर्थिक उन्नतिको सपना बोकेर धेरै युवा युवती वैदेशिक रोजगारीमा जान्छन्, तर आर्थिक उपार्जन सोचेको जस्तो कहाँ हुन्छ र? कामको प्रकृति, आम्दानीको आकार र एक्लोपन जस्ता कारणले मानसिक समस्या सिर्जना हुन्छ। आफ्नो मानसिक अवस्थालाई सन्तुलनमा राख्न नसक्ने श्रमिकले आत्महत्यासम्मको बाटो रोज्ने गरेका छन्। 2065 साल यताको तथ्याङ्क हेर्ने हो भने वैदेशिक रोजगारीमा गएका मध्ये 10,666 श्रमिकले विदेशी भूमिमै ज्यान गुमाएका छन्, जसमध्ये 1,187 जनाले आत्महत्याको बाटो रोजेका छन्। यो भनेको 12.75% हो। अन्तिम डेढ दशकमा मलेसियामा मात्रै 80 जनाले आत्महत्या गर्दा साउदी अरेबियामा 78, कतारमा 50, युएईमा 58 जना नेपाली कामदारले आत्महत्या गरेका छन्। आत्महत्या गर्नेको संख्या उल्लेख्य भए पनि कारण पत्ता लगाई समाधानका लागि प्रयास भएका छैनन्। हाम्रा युवा त्यहाँ दैनिक 3-4 जना मरेको फेरि पनि त्यो सरकारी डाटा हो। तपाईले मानव अधिकारवादीको डाटा अथवा परिवारकै उनीहरूको आप्रवासी परिवारकै डाटा अथवा त्यहाँ काम गर्ने आप्रवासी सञ्जालको डाटा हेर्नुभयो भने त्यो धेरै छ है। त्यो स्थिति भनेको के हो त भन्दा भयावह स्थिति हो। बृहत आप्रवासी एउटा एकीकृत आप्रवासी नीति नहुँदाखेरिको समस्या हो यो। वैदेशिक रोजगारमा जान र गर्ने काममा अनेकन तनाव खेप्नुपर्ने, सम्झौताको पूर्ण अध्ययन नगर्ने वा सम्झौता अनुरूपको आर्थिक उपार्जन नहुने कारणले आत्महत्या गर्नेको संख्या बढेको हो। परिवार तथा सरकारले सानो प्रयास मात्र गर्ने हो भने यो संख्या शून्यमा झार्न सकिने विज्ञ बताउँछन्। कतिपय सवालमा उहाँहरू सेवा खोज्न पनि नसक्ने र पाउँदाखेरि पनि सही सेवा नपाउँदाखेरि मानसिक स्वास्थ्य समस्याबाट गुज्रिरहँदाखेरि त्यसको सही समाधान नहुँदाखेरि चाहिँ हाम्रा धेरै व्यक्तिहरू जो हामी स्वस्थ भनेर विदेशमा पठाइरहेका छौँ उहाँहरू चाहिँ मानसिक स्वास्थ्य समस्याकै कारणले डिप्रेसन जस्तो विषयको सही पहिचान र उपचार नपाउँदाखेरि आत्महत्याबाट मृत्यु रोजिरहनु परेको एउटा कठिन यथार्थ हाम्रोसम्म विद्यमान छ। श्रम शक्तिलाई वैदेशिक रोजगारीमा पठाउने तर उनीहरूको सुरक्षामा ध्यान नदिने सरकारी प्रवृत्तिका कारण पनि यो समस्या जटिल बनेको छ। तथ्याङ्कमा समस्या बढ्दै जाँदा पनि सरकार भने सुधारको प्रयास जारी रहेको दाबी गर्छ। कम्ती कन्भेन्सन युएन आइएलओ कन्भेन्सनले दिएका प्यारामिटर्सहरू दिएछन्, त्यतिसम्म फुलफिल भइदियो नि त हुन्थ्यो हैन, त्यतिसम्म फुलफिल भइदियो हुन्थ्यो भनेर हाम्रो तर्फबाट जहिले पनि हाम्रो चाहिँ डिमान्ड रहन्छ। नेपालको कुल गृहस्थ उत्पादनको 1/4 हिस्सा रेमिट्यान्सले ओगटेको छ। आत्मनिर्भरता र निर्यातमा जोड दिन नसकेको सरकारले देशको सञ्चित पुँजी बढाउने मुख्य आधार वैदेशिक रोजगार हो। विभिन्न गन्तव्यमा गएका श्रमिकको सुरक्षालाई चुस्त बनाउन सके मात्र समस्या न्यूनीकरण हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ किरण अधिकारी, काठमाडौँ। बर्ड फ्लूबाट पीडित किसानले आगामी हप्ताभित्रै राहत रकम पाउने भएका छन्। गत वर्ष नष्ट गरिएका पन्छी तथा दानाको क्षतिपूर्ति दिने मन्त्री परिषदले निर्णय गरेपछि किसानले राहत पाउने भएका हुन्। पशु सेवा विभागका प्रवक्ता डाक्टर चन्द्र ढकालका अनुसार किसानलाई 58 करोड रुपैयाँ दिनुपर्नेछ। बर्ड फ्लू लागेका पन्छी सरकार आफैले नष्ट गर्ने गरेको छ। किसानले लागतको 70% राहत सम्बन्धित जिल्लाका कृषि ज्ञान केन्द्र वा पशु सेवा केन्द्रबाट प्राप्त गर्नेछन्। काठमाडौँ, भक्तपुर, ललितपुर लगायत 15 जिल्लाका करिब 300 किसानले राहत पाउन सकेका थिएनन्। अब बाँकी समाचार। कुडा कर्णालीको चौथो संस्करण अन्तर्गत आज कर्णालीमा लगानीका विषयमा संवाद भएको छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा चलिरहेको कर्णाली उत्सवको दोस्रो दिन आज कर्णालीमा लगानीबारे संवाद भएको हो। सो सत्रका वक्ता गैर-आवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष जीवा लामिछानेले नेपालमा लगानीको वातावरण बढाउन सरकारले नै जोड दिनुपर्ने बताए। नेपालमा लगानी गर्न चाहने गैर-आवासीय नेपालीले आफ्ना तर्फबाट सकेको लगानी गरेको उनको टिप्पणी छ। उर्वर फर्टाइल ल्यान्ड छ, पानी छ,
यस्तो सबै चिजको चाहिँ उष्ण मौसम छ, सबै चिज हुँदाहुँदै पनि हामी कहाँ चाहिँ छ नि हामीसँग इच्छा शक्ति नभएको हो कि जस्तो मलाई लाग्छ होइन। र कानुन छन् तर कानुनलाई चाहिँ छ नि त्यसलाई जब हामी व्यवहारमा उतार्न खोज्छौँ त्यहाँ चाहिँ समस्या देख्छु मैले। उक्त सत्रमा लामिछानेका साथै नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकाल, नेपाल उद्योग वाणिज्य महासङ्घ कर्णाली अध्यक्ष पदमबहादुर शाही लगायतका वक्ताले कर्णालीमा लगानीबारे धारणा राखेका थिए। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी विश्व क्रिकेट लिग 2 मा नेपालले जितमा ह्याट्रिक गरेको छ। नामिबियालाई 3 विकेटले हराउँदै नेपालले लिग 2 मा पहिलो पटक लगातार तेस्रो जित दर्ता गरेको हो। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा टस जितेको नेपालले नामिबियालाई ब्याटिङको निम्तो दियो। निर्धारित 50 ओभरमा पाहुना टोलीले 6 विकेट गुमाएर 274 रन जोड्यो। ओपनरद्वय कार्ल ब्रिकेनस्टक र लोहान लरेन्सले पहिलो विकेटका लागि 64 रनको साझेदारी गर्दै उत्कृष्ट सुरुवात दिलाएका थिए। दुवैलाई सन्दीप लामिछानेले आउट गरे। ब्रिकेनस्टकले 20 र लोरेन्सले 41 रन जोडे। यो 2 विकेटसँगै लामिछानेको लिग 2 का 27 खेलमा 50 विकेट पुरा भयो। लिग 2 मा सर्वाधिक विकेट लिने खेलाडीको सूचीमा लामिछाने तेस्रो स्थानमा छन्। माइकल भान लिङ्गेन 22 रनमा आउट भए। 138 रन बनाउँदा 5 विकेट गुमाएर नाजुक स्थितिमा रहेको नामिबियाका लागि जेन ग्रिन र पिकिया फ्रान्सले 94 रनको साझेदारी गरेका थिए। फ्रान्सले 49 रन जोडे। ग्रिनले 63 बलमा 75 रन बनाए। लामिछानेले 3 र करण केसीले 1 विकेट लिए। नेपालले 275 रनको लक्ष्य 47 ओभर 3 बलमा 7 विकेट गुमाएर पुरा गर्यो। कुशल भुर्तेल 1 रनमा आउट भए। दोस्रो विकेटका लागि ज्ञानेन्द्र मल्ल र आसिफ शेखले 24 ओभरमा 139 रनको कीर्तिमानी साझेदारी गरे। ज्ञानेन्द्र 65 रनमा आउट भए। आसिफले 98 बलमा 8 चौका र 2 छक्का सहित 81 रन जोडे। चौथो विकेटका लागि कप्तान रोहित र कुशल मल्लले 92 रनको साझेदारी गरेका थिए। कुशल 49 रन बलमा 62 रन जोडेर आउट भए। उनले 4 छक्का र 6 चौका हिर्काए। रोहितले 39 रन बनाए। विजयी चौका प्रहार गरेका सोमपाल कामीले अभिजित 8 रनको योगदान गरे। नेपालले नामिबियालाई पहिलो खेलमा 2 र स्कटल्यान्डलाई 3 विकेटले हराएको थियो। नेपाली ब्याटर ज्ञानेन्द्र मल्ल र आसिफ शेखले आइसिसी विश्व क्रिकेट लिग 2 मा 139 रनको कीर्तिमानी साझेदारी गरेका छन्। दुवैले अर्धशतकीय पारी खेल्दा ज्ञानेन्द्रले अर्को रेकर्ड बनाए। 139 रन नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा गरेको अहिलेसम्मकै ठूलो साझेदारी हो। टियु क्रिकेट मैदानमा दोस्रो विकेटका लागि ज्ञानेन्द्र र आसिफले 24 ओभरमा 139 रन जोडे। ज्ञानेन्द्र 74 बलमा 65 रन बनाउँदै आउट भए। उनले 5 चौका र 1 छक्का हिर्काएका थिए। उनी यो अर्धशतकसहित नेपालका लागि सबैभन्दा धेरै 7 अर्धशतक हान्ने खेलाडी पनि बने। दोस्रो स्थानमा 6 अर्धशतकसहित कप्तान रोहित पौडेल छन्। ज्ञानेन्द्र आउट हुनुअघि आसिफले 7 चौका र 2 छक्काको मद्दतमा 68 रन बनाएका थिए। ओडिआईको कुनै पनि विकेटका लागि नेपाली ब्याटरले अहिलेसम्म 139 रनको साझेदारी निभाउन सकेका थिएनन्। नामिबिया विरुद्धको पहिलो खेलमा कुशल भुर्तेल र कप्तान रोहित पौडेलले 133 रन बनाउँदै दिपेन्द्र सिंह ऐरी र देव खनालले गरेको 123 रनको साझेदारी तोडेका थिए। सन् 2022 मा टियुमै दिपेन्द्र र देवले तेस्रो विकेटका लागि 123 रनको साझेदारी निभाएका थिए। आइसिसी विश्व क्रिकेट लिग 2 मा नेपालले पहिलो पटक लगातार 3 खेलमा जित दर्ता गर्दै कीर्तिमान बनाएको छ। घरेलु मैदानमा सिरिज सुरु हुँदा नेपाल 5 खेलदेखि जितविहीन थियो। तर नामिबियासँगका दुवै खेल र लिग 2 च्याम्पियन स्कटल्यान्डमाथि प्राप्त जितले ओडिआई मान्यता बचाउने नेपालको यात्रा अब भने केही सहज भएको छ। नेपालले लिग 2 का 25, 26 र 27औं खेलमा जित हात पारेपछि अङ्क तालिका 18 बाट 24 मा पुगेको छ। 3 खेलमा नेपालले महत्त्वपूर्ण 6 अङ्क थपियो। कमजोर ब्याटिङका कारण नेपालले आधा दर्जन भन्दा बढी खेल जितको मुखमा पुगेर पनि गुमाएको थियो। ओडिआई नै गुम्न सक्ने खतराका बीच घरेलु मैदानको सिरिज खेलिरहेको नेपालले शानदार पुनरागमन गरेको छ। पहिलो खेलमा नामिबियालाई 2 विकेट, दोस्रो खेलमा स्कटल्यान्डलाई 3 विकेट र शनिबार नामिबियालाई फेरि 3 विकेटले हराएपछि नेपाललाई ठूलो राहत मिलेको हो। तीनै खेलमा कप्तान रोहित पौडेलले टस जितेका थिए। नेपालले लगातार 3 खेलमा 275 माथिको लक्ष्य पूरा गर्यो। मोन्टी देसाईले प्रशिक्षकको रूपमा तथा रोहितले कप्तानको रूपमा लगातार 3 खेल जित्न सफल भए। नामिबिया विरुद्धको दोस्रो खेलमा 275 रनको लक्ष्य पूरा गर्दा ज्ञानेन्द्र मल्ल, आसिफ शेख र कुशल मल्लले अर्धशतक प्रहार गरे। 3 खेलमा फरक फरक खेलाडीले प्रदर्शन गर्नु नेपाली टिमका लागि सकारात्मक संकेत हो। हैन अब जहिले पनि चान्सेस थियो हैन। अब हामीले 12 वटा गेम अस्ति योभन्दा अगाडि सुरु हुँदाखेरि पनि हामी काउन्ट गरि नै रहेको थियौँ हैन।
तर पनि कस्तो भने एउटा गेम एकचोटि लिनुपर्छ जस्तो लाग्छ किनभने यहाँबाट गइसकेपछि फेरि अर्को सिरिज अर्को डिफ्रेन्ट ठाउँमा हुन्छ होइन पिच डिफ्रेन्ट हुन्छ डिफ्रेन्ट टिम हुन्छ होइन त्यसले गर्दाखेरि चाहिँ एउटा गेम एउटा सिरिज लिएर गयो भनेदेखि पक्कै पनि जुन किसिमको अहिले बढिरहेको छ खेलाडीहरूमा कन्फिडेन्स त्यसले चाहिँ पक्कै हुन्छ जस्तो लाग्छ खुसी लागिरहेको छ यो हेरेर टिमको इन्भाइरोमेन्ट पनि एकदम राम्रो छ त्यसले गर्दा पनि हामीले यो ठुलो टार्गेटहरू अचिभ गरेर छौँ चेज गरिरहेको छौँ र डिफ्रेन्ट म्याचमा डिफ्रेन्ट एउटा नयाँ प्लेयरले आएर त्यो कन्ट्रिब्युट गरिरहेको छ र डिफ्रेन्ट म्याचमा नयाँ एउटा हिरो बनेर कोही प्लेयर आइरहेको छ त्यसले गर्दा एकदमै त्यो टिममा पनि कन्फिडेन्स आएको छ यो उत्साहजनक प्रदर्शन नेपालले जारी राख्दै बाँकी 9 मध्ये 6 मा जित हात पारे सिधै ओडिआई जोगिनेछ भने शीर्ष 3 मा रहने सम्भावना पनि कायमै हुनेछ तर बलिङमा नेपालले सुधार गर्नुपर्ने आवश्यकता शनिबारको डेथ ओभरले देखाएको छ नामिबियाले अन्तिम 5 ओभरमा 84 रन प्रहार गरेको थियो अलिकति प्लस माइनस भन्ने कुराहरु त हुन्छ नि हैन तर पनि विकेट यति राम्रो छ हैन अब सेट भएको ब्याट्सम्यानलाई रोक्न अलि गाह्रै छ हैन अब बलर्सहरूले आई थिङ्क त्यो प्लानमा अलिकति 10% एक्जिक्युसन अलिकति राम्रो गर्न सक्थ्यो होला तर स्टिल अब राम्रो विकेटमा अब बलरलाई पर्ने चान्सेस धेरै नै हुन्छ होइन इम्प्रुभ गर्ने बेला हो चिन्ता भन्दा पनि मलाई चाहिँ त्यस्तो लाग्छ आगामी मंगलबार स्कटल्यान्डसँग खेलेपछि नेपालले तुलनात्मक रूपमा सहज प्रतिद्वन्दी युएई र पपुवा न्युगिनीसँग खेल्नेछ जसमध्ये 4 खेल घरेलु मैदान र 4 खेल युएईमा हुनेछन् नेपाल र भारत बीचको दोस्रो मैत्रीपूर्ण फुटबल जारी छ भारतको जवाहरलाल नेहरू रङ्गशालामा भइरहेको खेलमा पहिलो हाफमा दुवै टिमले गोलरहित बराबरी खेले 2 दिन अघि स्वर्गीय भएका भारतीय पूर्व खेलाडी तुलसीदास बलरामको सम्झनामा मौन धारण सहित खेल सुरु भएको थियो चौथो मिनेटमा मनिषा कल्याणले डिवक्स बाहिरबाट प्रयास गरे पनि कप्तान तथा गोलरक्षक एन्जेला तुम्बापो सुब्बाले सहजै बचाएकी थिइन् 15औं मिनेटमा कप्तान इन्दुमतीले गोलको अवसर खेर फाल्दा भारत अग्रता बनाउन चुक्यो 26औं मिनेटमा सावित्रा भण्डारीले डिवक्स भित्रबाट गरेको प्रहार गोलरक्षक चानुले रोकेपछि नेपालले अग्रता बनाउने अवसर खेर फाल्यो सावित्रा भण्डारीले अतिरिक्त समयको 2 मिनेटभित्र 2 गोल गरेपछि पहिलो मैत्रीपूर्णमा नेपालले भारत विरुद्ध 2-2 गोलको रोमाञ्चक बराबरी खेलेको थियो trying to go on attack and catch India by surprise. They've looked for these long shots time and again. तेस्रो संस्करणको 15A राष्ट्रिय क्लब रग्बीको उपाधि विभागीय त्रिभुवन आर्मी क्लबले जितेको छ गोर्खाली रग्बी क्लब विरुद्ध स्कोर अन्तरको जित निकाल्दै आर्मी लगातार तेस्रो पटक च्याम्पियन बनेको हो त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज सम्पन्न फाइनलमा आर्मीले गोर्खाली विरुद्ध 19-19 अङ्कको रोचक बराबरी खेल्यो निर्धारित 80 मिनेटको खेलमा 19-12 ले पछि रहेको आर्मीका लागि अतिरिक्त समयमा पूजन फिवालीले ट्राई मार्फत 5 अङ्क बटुलेका थिए लगत्तै प्राप्त कन्भर्जिङको अवसर सदुपयोग गर्दै फिवालीले 2 अङ्क जोडेपछि आर्मीले अङ्क बराबरी गर्यो लिग चरणमा 10-10 अङ्क बटुले पनि आर्मी स्कोर अन्तरका आधारमा शीर्ष स्थानमा रहँदै फाइनल पुगेको थियो आर्मीले पहिलो खेलमा आकाश भैरवलाई 72-0 र दोस्रो स्थानमा हिमालयन रग्बीलाई 75-10 ले हराएको थियो गोर्खालीले भने हिमालयन टाइगरलाई 67-17 र आकाश भैरवलाई 76-3 ले पराजित गरेको थियो यही स्कोर अन्तरले आर्मी फाइनलमा बराबरी खेले पनि उपाधि जित्न सफल भएको हो केन्याका स्टेफन केसै 17औं पोखरा अन्तर्राष्ट्रिय म्याराथनको च्याम्पियन बनेका छन् उनले निर्धारित दूरी 2 घण्टा 20 मिनेट 07 सेकेन्डमा पुरा गरी पहिलो भएका हुन् यस्तै केन्याकै युलियस मिरियुकी बाहोम दोस्रो भए उनी 72 किलोमिटर दूरी 2 घण्टा 27 मिनेट 3-7 सेकेन्डमा पुरा गर्न सफल भए यस्तै त्रिभुवन आर्मी क्लबका होमलाल श्रेष्ठ तेस्रो भए उनले 2 घण्टा 29 मिनेटमा दूरी पुरा गरे म्याराथनमा पहिलो दोस्रो र तेस्रो हुने खेलाडीले क्रमशः 5 लाख 3 लाख र 2 लाख नगद प्राप्त गरे यस्तै महिला हाफ म्याराथनमा नेपाल पुलिसकी राजपुरा पछाइ पहिलो भइन् उनलाई निर्धारित दूरी पुरा गर्न 1 घण्टा 23 मिनेट 6 सेकेन्ड समय लागेको थियो उनले 1,50,000 रुपैयाँ प्राप्त गरिन् यस्तै एपीएफकी वृन्दा धानके श्रेष्ठ देसारले दोस्रो स्थान हात पारिन् उनी 1 घण्टा 26 मिनेट दौडिएकी थिइन् 1 घण्टा 26 मिनेट 49 सेकेन्ड दौडिएकी पूर्णलक्ष्मी नेउपाने तेस्रो भइन् दोस्रो भएकी वृन्दाले 75,000 र तेस्रो भएकी लक्ष्मीले 50,000 प्राप्त गरे यस्तै 10 किलोमिटर तर्फ एपीएफकी आशा राउत पहिलो पुलिसकी ब्रिस्मा कुमाल दोस्रो तथा आर्मीकी कल्पना खड्का तेस्रो भए पुरुषतर्फ आर्मीका सञ्जय श्रेष्ठ पहिलो सुभाष श्रेष्ठ दोस्रो तथा 5 थरका दीपक सुहाङ तेस्रो भए एसोसिएसन अफ इन्टरनेसनल म्याराथन एन्ड डिस्टेन्स रेसेस एम्सले रुटलाई मान्यता दिएपछिको यो पहिलो संस्करण हो म्याराथन पोखरा रङ्गशालाबाट सुरु भएको थियो यस्तै नेपाल र भारत बीचको मैत्रीपूर्ण खेलको 82 मिनेट सकिएको छ दुवै टिमले अहिलेसम्म गोल गर्न सकेका छैनन्
खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। आज जाँदा जाँदैमा महाशिवरात्रिमा पशुपति क्षेत्रभित्र देखिएका साधु सन्तहरूको दृश्य।